लाग्छ समय टक्क अडिएको छ, जस्तो कि पहाड उभिएको हुन्छ। बगिरहेको खोला ढक्क जमे जस्तो अचल भएर जमेको छ समय। मान्छेको भिडभित्र मान्छे एक्लै छ र हाहाकार बाँचिरहेछ। तिरस्कार पिएर बाँचेको छ, अपमान सहेर बाँचेको छ मान्छे। स्वतन्त्रताको लामो गीत गाएर प्रत्येक सेकेन्ड पराधीन बाँचिरहेछ मान्छे। ब्रह्माण्डै मेरो हो भनिरहेछ र डाइनोसर जस्तै सङ्ग्रहालय जान तयारी गर्दैछ मान्छे। नमस्कार, कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। बर्बरिक यात्रा मग्न छ र आफ्नो यात्राको क्रममा आज एउटा नयाँ कोसेली लिएर तपाईँ समक्ष उपस्थित भएको छ। आज हामी यो कार्यक्रममा विभिन्न लेखकहरूका पुस्तकहरूबारे चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रममा प्रवेश गरौँ। यति बेला मसँग छ एउटा पुस्तक, गजलको पुस्तक, घरपट्टिकी छोरी र गल्लीहरू। हजुर, घरपट्टिकी छोरी र गल्लीहरू पुस्तक यो गजल सङ्ग्रह हो र यसका रचनाकार हुनुहुन्छ महेश प्रसाद पोखरेल र कविराज पोखरेल। जस्तो कि नारी स्रष्टा समाजले 2076 सालमा यो गजल सङ्ग्रह प्रकाशनमा ल्याएको हो। यसमा जम्मा 27 वटा गजलहरू रहेको कुरा म तपाईसँग निवेदन गर्न चाहन्छु। यी 27 वटा गजलहरूमध्ये एउटा गजल म यसरी यहाँहरूसम्म ल्याइरहेको छु। कविजीको दिमागमा फुर्न थाले कुरा, मान्छे भने मुसु मुन्द्रे कुरा रहेछ छुरा। दारूसित सितनको जोहो गर्दा हेर, दारूसित सितनको जोहो गर्दा हेर, अरू खान्छन् पोटी माछा यिनी खान्छन् भुरा, मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। लरबरिँदै घर पुगी श्रीमतीलाई देख्दा, लरबरिँदै घर पुगी श्रीमतीलाई देख्दा, तिमी को हौ भन्न थाल्छन् मातेपछि पुरा, कविजीको दिमागमा फुर्न थाले कुरा। तोरी लाउरे चिन्न अझै बाँकी छ कि भन्दै, तोरी लाउरे चिन्न अझै बाँकी छ कि भन्दै, टाउको माथि बजारिन्छन् श्रीमतीका चुरा, मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। बिहान उठी अबदेखि खान्न भने पनि, बिहान उठी अबदेखि खान्न भने पनि, छोड्न चाहिँ सक्ने हैनन् सुन्दरी र सुरा, कविजीको दिमागमा फुर्न थाले कुरा, मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। गजलकार कवि दाजु कविराज पोखरेलको यो गजल मैले घरपट्टिकी छोरी र गल्लीहरू गजल सङ्ग्रहबाट यहाँहरूसम्म पुर्याएँ। यति बेला मसँग अर्को एउटा पुस्तक छ, शब्दचित्र मुक्तक सङ्ग्रह। हजुर, यो शब्दचित्र मुक्तक सङ्ग्रहका सर्जक हुनुहुन्छ मुक्तक प्रतिष्ठान नेपाल 1 नम्बर प्रदेशका अध्यक्ष बाबुराम पोखरेल दाजुको मुक्तक सङ्ग्रह हो यो। यसलाई नेपाल मुक्तक प्रतिष्ठानले 2075 सालमा प्रकाशन गरेको हो। यो मुक्तक सङ्ग्रहभित्र स्रष्टा बाबुराम पोखरेलका 188 वटा मुक्तकहरू यहाँहरूसम्म उहाँले ल्याउनु भएको छ। यो मुक्तक सङ्ग्रहभित्र जीवन दर्शन, समाज, धर्म तथा नीति, घटना र प्रेम सम्बन्धी मुक्तकहरू उहाँले पस्किनु भएको छ। उहाँको एउटा मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। दक्ष खेलाडी उसले कोसिस गरे पुग्छ, दर्शकलाई त के छ र रिस गरे पुग्छ। दक्ष खेलाडी उसले कोसिस गरे पुग्छ, दर्शकलाई त के छ र रिस गरे पुग्छ। पुरै खेलबाट बाहिरिनका लागि पनि मात्र एउटै पेनाल्टी मिस गरे पुग्छ। हजुर, सम्भव हुन्छ भनेदेखि तपाईँको पहुँचमा पुग्न सक्छ भने यो शब्दचित्र मुक्तक सङ्ग्रहभित्र प्रशस्त सुन्दर मुक्तकहरू छन्, यहाँले पढ्न सक्नुहुनेछ। मसँग अर्को एउटा पुस्तक छ यति बेला, डुब्दो घाम। यो डुब्दो घाम एउटा उपन्यास हो र यो उपन्यासकी सर्जक हुनुहुन्छ लक्ष्मी चौधरी युग्मी। हजुर, सहयात्री दर्पणले प्रकाशन गरेको डुब्दो घाम कि सर्जकको जन्म भएको छ चारपाने झापामा
हाल उहाँ विराटनगरमा बसोबास गर्नुहुन्छ र खास गरी जनचेतनाको क्षेत्रमा र मानव स्वास्थ्यको क्षेत्रमा उहाँको पहुँच धेरै गहिरिएर गएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पतञ्जलि योग समितिमा रहेर उहाँ योग साधना आफू गर्नुहुन्छ र अरूलाई पनि गराउने काम गर्नुहुन्छ। उहाँको चाँडै नै अर्को एउटा उपन्यास पनि प्रकाशन हुने तर्खरमा छ। डुब्दो घामले मलाई लाग्छ हरेक मान्छेले आफूलाई यहाँनिर पात्रको रूपमा भेट्न सक्छ। तपाईको पहुँचमा अवश्य यो पुस्तक हुन सक्छ, पढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। मैले यहाँहरुसम्म पुर्याएँ लक्ष्मी चौधरी युग्मीको डुब्दो घाम। मसँग यति बेला अर्को एउटा पुस्तक छ। विराटनगरमा रहेर साहित्य साधना गरिरहनुभएका शैक्षिक उन्नयनको क्षेत्रमा क्रियाशील व्यक्तित्व चुडामणि नेपाल अकिञ्चनको जुनको आँगनमा मुक्तक संग्रह आज मैले चर्चा गर्न खोजेको, आज मैले उठान गर्न चाहेको एउटा विषय हो। चुडामणि नेपाल अकिञ्चन मुक्तक, कविता र गजलमा उत्तिकै हस्तक्षेप राख्नुहुन्छ भन्न रुचाउँछु म। प्रतिभा पुरस्कार प्रतिष्ठानले प्रकाशन गरेको यो मुक्तक संग्रहभित्र उहाँका 270 वटा सुन्दर मुक्तकहरू हामी भेट्न सक्छौँ। उहाँका मुक्तकहरूको विशेषताको रूपमा हामीले देशभक्ति, प्रेम, प्रकृति र वर्तमानसँगको विद्रोहलाई सजिलैसँग भेट्न सक्छौँ। म उहाँको एउटा मुक्तक यहाँहरुसम्म पुर्याउने कोसिस गर्छु। उहाँको मुक्तक रहेको छ, जुनको आँगनमा अब एउटा दरबार बनाउनु पर्छ, ताराहरू जडेर छानामा अब घरबार बनाउनु पर्छ। जुनको आँगनमा अब एउटा दरबार बनाउनु पर्छ, ताराहरू जडेर छानामा अब घरबार बनाउनु पर्छ। इन्द्रेणीको भर्याङ बनाउँदैछु माथिसम्म चढ्न, तिमी र म मिलेर एउटा बेग्लै संसार बनाउनु पर्छ। यसरी चुडामणि नेपाल अकिञ्चनको एक प्रेमिल मुक्तक यहाँहरुसम्म मैले पुर्याएँ। जुनको आँगनमा मुक्तक संग्रह तपाईले पनि अवश्य पढ्नुहुनेछ भन्ने विश्वास गर्छु। मसँग अर्को एउटा पुस्तक छ यति बेला, मनका स्वरहरू। यो भर्खरै विमोचित लोकार्पित पुस्तकको रूपमा रहेको छ। यो चाहिँ कविता भएको पुस्तकको रूपमा हामीले पाउँछौँ। रामबाबु दाहाल यसका सर्जक हुनुहुन्छ। उहाँ कवि त हुनुहुन्छ नै, दार्शनिक चेतले भरिएको एक व्यक्तिको रूपमा र अधिकारकर्मीको रूपमा समेत हामी रामबाबु दाहाललाई पाउन सक्छौँ। विराट साहित्य सङ्गमले 2077 सालमा उहाँको यो पुस्तक प्रकाशन गरेको, जसमा 65 वटा कविताहरू हामी भेट्न सक्छौँ। खास गरिकन 1 वर्षसम्म रहेको कोरोनाको कारणले जुन लकडाउन हुने परिस्थिति सिर्जना भयो, त्यो अवधिमा उहाँले लेख्नुभएका धेरै कविताहरू हामी यहाँनिर पाउन सक्छौँ। उहाँको एउटा कविता मैले पढ्नुपर्छ भन्ने ठानेको छु। उहाँको यो मनका स्वरहरू कविता सङ्ग्रहभित्र रहेको मोनालिसा कविता म यहाँहरुसम्म पुर्याउँदैछु। लियोनार्दो दा भिन्चीले तिमीलाई आकारमा कुँदे, लियोनार्दो दा भिन्चीले तिमीलाई आकारमा कुँदे, मैले तिमीलाई अचम्मित हेरिरहेँ। कुन तत्त्व थियो हेरिरहनु, हेरिरहेँ। सामान्य एउटा नारी तस्बिर र गर्भावस्था लुकाउन खोजेको रहस्य त्यति न हो, तर तिम्रो मुस्कानमा सुन्दर रहस्य छल्केको थियो सृष्टिको। म त्यही उपज आज ध्यानमग्न निमग्न, तिमी मात्र तिमीलाई सप्रेम उपासना गरिरहेछु। मेरो उपासना तिम्रो छायामा हुनेछ, अदृश्य अव्यक्त भावनामा, मौनताको अनन्त अनन्त समाधिमा वाचाल भाष्य हुनेछ। मुक्त मुग्ध तिमी जति अमूर्त निर्विकार भावमा मुस्कान छर्यौ, त्यति नै म निशब्द भावमा निरन्तर निरुत्तर सप्रेम उपासना गरिरहेको छु, सप्रेम उपासना गरिरहनेछु। यसरी मैले मनका स्वरहरू कविता सङ्ग्रहभित्र रामबाबु दाहालका 65 वटा सिर्जनाहरूमध्ये एउटा मोनालिसा सिर्जना यहाँहरुसम्म पुर्याएँ। मसँग अर्को एउटा पुस्तक छ। यो पुस्तकको नाम रहेको छ अक्षरको ज्यावल बोकेर। हजुर, यसको स्रष्टा हुनुहुन्छ विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी स्रष्टा लक्ष्मी रायमाझी। हजुर, लक्ष्मी रायमाझीको यो पुस्तक विराट साहित्य सङ्गमले प्रकाशन गरेको हो 2077 सालमा, जसमा 39 वटा उहाँका
कविताहरू हामी भेट्न सक्छौँ। 39वटा कविताहरूमा उहाँले विभिन्न भावहरू, प्रेमिल भावहरू, प्रकृतिका भावहरू, देश प्रेमका भावहरू आफ्नो कवितामा ल्याउन खोज्नु भएको छ। मैले उहाँको एउटा कविता पढ्नुपर्छ भन्ने ठाने, जस्तो कि शीर्ष कविता अक्षरको ज्यावल बोकेर। उहाँको कविता सङ्ग्रहभित्र अक्षरको ज्यावल बोकेर भन्ने छुट्टै एउटा कविता पनि छ। म त्यही कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। हिजोसम्म रित्तै थिएँ, बिल्कुल खाली थिएँ, न धरातल आफ्नो थियो न आकाश आफ्नो थियो। आज अक्षरलाई साथी बनाएकी छु। अक्षर जो कहिले कहिले काँटी बनेर जोड्छन् टुक्राहरूलाई, जो कहिले सियो बनेर टाल्छन् प्वालहरू, जो कहिले कोदालो बनेर सम्याउँछन् आलीलाई, जो कहिले बन्चरो बनेर चिर्छन् अप्ठ्याराहरू। यिनै अक्षरहरूलाई कहिले विचारको थुम्चेमा बोकेर माथि हिमाल टेक्न मन लाग्छ। अलिनो बस्तीतिर यिनै अक्षरहरूलाई कहिले थाप्लोको ढाकीमा बोकेर तल तराई फैलिन मन लाग्छ। यिनै अक्षरसँग संवाद गरिरहेछु हिजो आज। मेरो वरिपरि जुरुप्प रमाइरहेछन् अक्षरहरू, म यिनैसँग संवाद गरिरहेछु। अक्षरका यिनै ज्यावलहरू मेरो यात्राको बाटो बनाइरहेका छन् र म आरोहण गरिरहेछु जीवनको शिखर। म आरोहण गरिरहेछु जीवनको शिखर। यसरी मैले स्रष्टा लक्ष्मी रायमाझीको अक्षरको ज्यावल बोकेर कविता सङ्ग्रहभित्रको एउटा शीर्ष कविता अक्षरको ज्यावल बोकेर यहाँहरूसम्म पुर्याएँ। मसँग यति बेला अर्को एउटा पुस्तक छ, व्यथा र विमलता। यो कविता सङ्ग्रह हो। यो छन्द कविताहरूको सङ्ग्रहको रूपमा रहेको छ। यसका सर्जक हुनुहुन्छ विमला पोखरेल, जो इनरवामा रहेर अनवरत रूपमा साहित्य साधनामा क्रियाशील हुनुहुन्छ। पल्लव साहित्य प्रतिष्ठान चितवनले 2077 सालमा अर्थात् भर्खरै यो कविता सङ्ग्रह लोकार्पित गरेको हो र चाहिँ यसलाई प्रकाशन गर्ने जिम्मेवारी पनि पल्लव साहित्य प्रतिष्ठानले नै लिएको हो, जसमा 85वटा कविताहरू हामी पाउन सक्दछौँ। प्रेम, विद्रोह, देशभक्ति जस्ता विशेषताहरूले भरिएको यो कविता सङ्ग्रह व्यथा र विमलता यहाँले पनि पढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले क्षमा माग्नुपर्छ, यहाँ भएका कविताहरू पढ्न म क्षमता राख्दिनँ, किनभने म छन्द खासै बुझ्दिनँ र मैले अहिले छन्द कविता पढ्न थालेँ भने यो चाहिँ एउटा अचम्मको विषय बन्न जान्छ। तर जो छन्दमा ध्यान राख्नुहुन्छ, छन्दको विषयलाई लिएर साहित्य सिर्जनामा अगाडि बढौँ भन्ने ठान्नुहुन्छ, निश्चय नै विमला पोखरेलको व्यथा र विमलता अवश्य पढ्नुहुनेछ। हजुर, मसँग अर्को एउटा पुस्तक छ, आखिर किन कथा सङ्ग्रह। यो कथा सङ्ग्रह लघु कथा सङ्ग्रहको रूपमा रहेको छ र यसको सर्जक हुनुहुन्छ ममता श्रेष्ठ मृदुल। अर्थात् ममता मृदुल भनेर आज हामी साहित्य क्षेत्रमा एक चर्चित महिला हस्ताक्षरको रूपमा हामी उहाँलाई पाउँछौँ। नारी स्रष्टा समाजको अध्यक्ष समेत रहनु भएकी ममता मृदुलको आखिर किन कथा सङ्ग्रह एक छुट्टै आयाम बोकेर आएको कथा सङ्ग्रहको रूपमा रहेको छ। यो कथा सङ्ग्रह पूर्वाञ्चल साहित्य प्रतिष्ठानले 2076 सालमा प्रकाशन गरेको कुरा हामी पाउँछौँ, जसमा 11वटा कथाहरू हामी भेट्न सक्छौँ। खास गरिकन ममता मृदुल अहिले कथा क्षेत्रमा अत्यन्तै चर्चित रूपमा आउनुभएको छ। यद्यपि उहाँ कविता र मुक्तकहरू त अवश्य लेख्नुहुन्छ। उहाँको सम्प्रति रहेको छ गोरखापत्र संस्थानमा अँध्यारो रात कथा सङ्ग्रह, अधुरो नाता अभिजय कविता सङ्ग्रह, अधुरो नाता उपन्यास, अभिजय कविता सङ्ग्रह, अन्जुलीको पानी उपन्यास जस्ता कृतिहरू उहाँका प्रकाशन भइसकेका छन् र थुप्रै कृतिहरू प्रकाशनको क्रममा आइरहेका छन्। उहाँको पूर्वाञ्चल साहित्य प्रतिष्ठानले प्रकाशन गरेको यो आखिर किन कथा सङ्ग्रहको ब्याक पेजमा म जान्छु र केही शब्दहरू यहाँसम्म पुर्याउने कोसिस गर्छु। फुलले रमितालाई गिज्याए झैँ लाग्छ, हामी फक्रेका छौँ, रमिता तेरो जवानी कहिले फक्रदैन, माया गरेर बोलाउने कोही छैन, वैंशको बेलामा राम्री भएर देखाउने पुरुष छैन, सहारा दिने डाक्टर आभास सधैँ व्यस्त छ। यसरी अत्यन्तै रोमाञ्चक महसुस हुने अब के होला भन्ने कथाहरू हामीले ममता श्रेष्ठ मृदुलको आखिर किन कथा सङ्ग्रहभित्र पाउन सक्छौँ। तपाईँले पनि अवश्य यो कथा सङ्ग्रह पढिसक्नु भएको छ वा पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको कार्यक्रमको अन्तमा मसँग अर्को एउटा पुस्तक छ, दमनको राप।
यो दमनको राप नाटक सङ्ग्रह हो। यसभित्र जम्मा 4वटा नाटकहरू सङ्ग्रहित छन्, जस्तो कि एउटा नाटक दमनको राप, अर्को राइटर अङ्कल, अर्को अधुरो क्यानभास र अर्को फेरि अर्को लङ्का ध्वस्त हुने छैन। 4वटा नाटकहरू एक सर्जकको नाटक गोपाल देवान। उहिलेदेखि अहिलेसम्मका एक चर्चित नाट्य स्रष्टा गोपाल देवान, रङ्गकर्मी कलाकार गोपाल देवान, तपाईँ धेरैले चिन्नुभएको व्यक्तिको रूपमा हुनुहुन्छ। यो पुस्तकलाई प्रकाशन गर्नुभएको छ नेत्रप्रसाद काफ्लेले। 2020 सालमा विराटनगरको हामी पुरानो हवाई फिल्ड भन्थ्यौँ पहिले, हिजो आज के भनिन्छ, 2020 सालको भदौमा विराटनगरको पुरानो हवाई फिल्डमा जन्मनुभयो गोपाल देवान। यिनै गोपाल देवानलाई हामी अभिराम क्रान्तिको रूपमा पनि चिन्ने गर्छौँ र यहाँनिर सरुभक्तले उहाँको बारेमा लेख्नुभएको छ, बडो घतलाग्दो कुरा लेख्नुभएको छ। नाट्य लेखनको शैलीगत वैशिष्ट्य र रङ्गमञ्चीय प्रवृत्तिलाई दृष्टिगत गर्दा गोपाल देवानले समय र स्थान अनुरूप सामाजिक यथार्थवादी, समस्यामूलक, विसङ्गत, चेतनामूलक र प्रयोगधर्मी अनेक थरीका नाटक रचेका छन्। सायद उनीभित्र कतै अभिराम क्रान्तिका अनुगुञ्जनहरू विद्यमान छन्। यसर्थ उनी अन्तस्थमा नाट्य रचना गर्दा क्रान्तिकारी चेतका नवीन परिवर्तनहरू आह्वान गरिरहेका हुन्छन्। मैले खासमा गोपाल देवानको दमनको राप नाटक मञ्चित अवस्थामा देख्न पाएको हुँ। अत्यन्तै शक्तिशाली नाटकका सर्जक र रङ्गकर्मी गोपाल देवान लगायत मैले उल्लेख गरेका सम्पूर्ण स्रष्टाहरूलाई कोशी अनलाइन टेलिभिजनको यो पर्दाबाट सलाम भन्न चाहन्छु। प्रिय दर्शक एवं श्रोता मित्र, आजको कार्यक्रम कस्तो रह्यो? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै बर्बरिकको यात्रा निरन्तर जारी रहन्छ। आगामी सोमबार फेरि पनि भेट्ने बाचासहित आजको कार्यक्रमबाट तपाईको भरत गुरागाई बर्बरिक ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार।